क्लासतिर पनि बिस्तारै लाग्ने पनि हुन्छ. यहाँ बसौँ अहिले देख्यो भने गाली गर्नुहुन्छ है. पावरको त मायागरी कुरै नगरौँ क्या, कस्तो डेन्जर पावर आएको क्या यसमा. गर्लफ्रेन्ड छैन केटा हो, अब यस्तोलाई कसले हेर्नु क्या. सो हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई ब्लग. सो आइम सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है. अनि सो आजको भाग चाहिँ हामी कलेज जाँदैछौँ भनौँ न, अब कलेज जाँदैछौँ अनि स्टार्ट गरिसक्यो अहिले हामीले. अब हाम्रो भनौँ 12 क्लास पनि सुरु भइसक्यो है, अब हाम्रो प्लस टूको क्लास पनि सुरु भइसक्यो अनि हामी केटाहरू जाँदैछौँ, केटाहरू अगाडि छ. म चाहिँ यता छु अब भनौँ न, आफ्टर लङ टाइम एक महिना जति भइसक्यो होला हामी कलेजमा आएको केटाहरू होइन, एक महिना जति भइसक्यो होला अनि कलेज जाँदैछु. अब हेरौँ है के कस्तो हुन्छ. डेमा हुने कुरो थियो एक दुई दिन, नभए 8 बजीतिर बोलायो, त्यो बेला म गएको थिएन अनि अहिले चाहिँ फेरि 6 बजीतिर झरिसक्यो है. अब पहिलेको टाइममा पनि झरिसक्यो. आहा, अब ठिक छ. अहिले त के हो, जाडो महिना भएको त अहिले अन्धकार भएर अहिले हिँड्नलाई पनि गाह्रो हुन्थ्यो, अहिले त पुरै खुल्ला हुने कि, हेर्न सक्नुहुन्छ पुरै बबल पाराले है. अनि अहिले पानी पर्ने सिजन पनि छ है, पानी परे पनि यताउति जान पनि पाउँदैन पानीले गर्दा पनि है. असार साउनमा झन् कतै हिँड्न पनि पाइँदैन क्या. अब हामी हल्का सर्टकट बाटोतिरबाट छिर्दै भनौँ न, अङ्गनमा छिरेको खोलाको वरिपरि. बर्खामा पनि भयो, झन् पर्न सक्यो भने चाहिँ अब इक्जाम 2 गते 7-8 हजारसम्म एक महिना बिदा भएको छ नि. बबाल भाराले अनि हरियाली देख्न सक्नुहुन्छ कतिको हरियाली छ भनेर है. पुरै राम्रो छ झन्, अहिले पानी सानी परिदियो भने यता अहिले है बबाल के पानी परेर फेरि बबाल हरियाली हो नि भनौँ न. हामी कहिले नजिक पनि आउनु लागिसक्यो. हरियालीको त कुरै नहरौँ. सुन्ने मकै बारीतिर छिर्ने हो कि हिँडाएको लाएर हामी कलेज नजिक पनि आउनु थालिसक्यौँ है. हाम्रो कलेज सुन्ने बिहा अगाडि यत्तिकै जाने क्या, मैले त्यो रिहाइस भनेर लग बनाउँदै है. ट्याकेला हाम्रो कलेज नजिक पनि आइसक्यो, देख्न सक्नुहुन्छ. हामी कलेजतिर पनि आइसक्यो है, कलेजतिर आएर हुन्छ त हाम्रो हल्का मल्का चुवा पर्दैछौँ. सुनिल अगाडि लालिपप जस्तै सरहरूले भेट हुन्छ, गाली गर्छन् नानी चार देखेर हान्छ गाली गर्छ उता भएको पनि देखे पनि भएको छ. ट्याकेलाएर देखेँ भने त गाली गर्नुहुन्छ नि त हाम्रो त्यो. अनि कलेजतिर पनि आइसक्यो भनौँ, क्लास टुवेल्भ हाम्रो सुरु भइसक्यो, अब त्यस्तो भन्नु पढाइ त भइसकेको छ. कस्तो रहेछ केटाहरू मिल्ला गर्छु. अनि क्लासहरू पनि सुरु भइसक्यो भनौँ न, हल्का मल्का रमाइलो हुँदैछ, त्यस्तो केही छैन. अब 12 बिस्तारै बिस्तारै 12 पनि हाम्रो सिद्धिन्छ. ओ सुनिल के र लालिपप चिसियो, पानी पर्दा जस्तो भइरह तनाव क्या अहिले भने त दुईजनालाई पनि गाह्रो हुन्छ, जानु पनि पाउँदैन. ओ हमाल केटाहरू ग्राउन्डतिर चहल पल दिँदा रहेछ है. म त यता है बबाल पारा जाउँ, यताबाट झर् सुन यताबाट झर्नु यताबाट. अब हामी क्लासतिर पनि बिस्तारै लाग्नु पनि हुन्छ. यहाँ बसौँ अहिले देखेँ भने गाली गर्नुहुन्छ है. त्यो क्लासतिर जान्छु अनि कलेजमा चहल पल यस्तै हो है, पानी सानी पल आएको थियो. अहिले चाहिँ हामी कलेजबाट पनि हिँडिसक्यौँ है. अब हल्का मल्का पानी सानी पर्दैछ भनौँ न, यस्तो बबाल पाराले कालो बादल भएर त्यो चारैतिर देख्न सक्नुहुन्छ. यस्तो भएर म चाहिँ गएको छु. अब हामी घरतिर लाग्दै भनौँ न, हामी छिट्टाइसक्यो. वेदर देख्न सक्नुहुन्छ कस्तो भएर भनेर है, बबाल पाराले पुरै हुस्सु लागेर भनौँ न, बबाल पाराले हुस्सु लागिरहेको छ.
अहिले चाहिँ हामी घरतिर लाग्नु पर्ने हुन्छ बिस्तारै पानी सुकिसक्यो पानीले रुझाउँछ के हुन्छ है कतै लङ पनि हुन्छ हामी कतैतिर जानुपर्ने हुन्छ के कस्तो हुन्छ हेर्नु होला सोल गाइज अलराइट अलराइट छ अझ म कलेज गएर पनि आइसकेँ अहिले रुमतिर आइसकेँ पनि म के त्यो कलेज सलेज गर्नु पनि आइसकेँ म अनि हुन्छ म रुमतिर आइसकेँ पानी सानी पऱ्यो है बबाल बनाले भन्नु न अघि पनि छिन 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 पानीहरू पर्दैछ त्यो पानी सानी परेपछि हल्का हुन्छ नि त चिसो चिसो हुने अनि त्यही बेला फेरि घामसाम लागिदिनुपर्छ यस्तो तातो गर्मी हुन्छ नि पुरै छोडिदिउँ होइन लकडाउन सुतिर आएर माथि जाने मजा खुलिसकेँ ड्रेसेस चेन्ज गर्नुपर्ने हुन्छ त्यो ड्रेसेस चेन्ज गरौँ अनि त्यो कस्तो हुन्छ त्यो ड्रेसेस चेन्ज गर्न पर्ने हुन्छ हाम्रो दिनको चहलपल यही हो है केही छैन नयाँ नहुनु केही छैन होइन त्यो अब रुमसुम आइसक्यो अब लुगासुगा चेन्ज गरौँ खाँदौँ अनि खानसाना खानुपर्ने हुन्छ खानसाना खान्छौँ त्यो अब लुगासुगा चेन्ज गरौँ अनि निस्किनुपर्ने हुन्छ यहाँबाट हामी सो अलराइट गाइस अलराइट अलराइट अझ हामी मोटो भ्लगिङतिर पनि आइसक्यौँ है ट्याक्कै लगाएर अहिले हामी मोटो भ्लगिङतिर पनि आइसक्यौँ अनि सो हजुरहरूले बाइक चाहिँ भन्नु न मेरो बाइक भन्दा पनि हजुरहरूले बाइक चेन्ज देखिरहनु भयो होला है अब बाइक चेन्ज भन्नु न अब अङ्कलको बाइक भन्नु है अङ्कलको एउटा बाइक लिएर जाँदैछु एक प्लट हुन्छ नि त चलपल हाल्नु होला हल्का हल्का भ्लग हाल्नु पऱ्यो नि त केटा हो होइन अनि हल्का चेन्ज चेन्ज गरेर बाइक भन्छ नि त अङ्कलहरूको बाइक अङ्कल एक प्लट भ्लग हानेर आउनु पऱ्यो भनेपछि त होइन त्यो अब अङ्कलको बाइक लिएर एक प्लट हामी भ्लगिङको लागि चलपल दिन चाहँदैछौँ है आम्मा पावर त डेन्जर यार पावर त को मान्छे हो है म त के नै रहेछ भने त हल्का हुन्छ नि त तुच्छ लागेको छ त्यस्तो मान्छेहरूलाई त बाइकमा कहाँ बसाउनु हुँदै हुँदैन नि तुच्छ लागेको हुन्छ अनि बाइकमा बसाउनुलाई त गाह्रो हुन्छ नि त्यही भएर बाइकमा अब कहाँ त्यत्तिकै बसाइरह हुन्छ त केही भयो भने तनाव हुन्छ नि त बाइकमा अब रक्सी खाएको हुन्छ अब हुन्छ फ्रेस नभए त मलाई रोकेर बसाएर लिएर हिँड्न त कहीँ पुऱ्याउनलाई त केही टेन्सन हुन्थेन कस्तो साइड लाइट बाल्नु भएको हुन्थ्यो अङ्कल कहाँबाट चिराइदिनु भयो अनि त्यस्तो मान्छेले फिट भएर हिँड्दा रोक रोक कहाँ रोकेर बस्नु बेकारमा बाइकबाट हुन्छ नि त लड्यो भए पनि आफ्नै दोष आउँछ तनाव के अनि एक्लट चाहिँ हामी अब भन्नु न ओखर बजार भन्दा पनि भित्रतिर एक्लट चहलपल हान्न जानु पर्ला जस्तो लागिरहेको छ है हेरौँ न के कस्तो छ चहलपल त्यतातिर बाबा रे बाबा के हो है पिकअप त बबा लाउने यसमा तँ भाग्ने घोडा कुद्या त डेन्जर के पावर त डेन्जर के 250 हो पावर त आइहाल्छ नि यतिसम्म पनि पावर आएन भने के काम 250 आएन र 250 पो हाम्रो छाना बजार बुद्ध चोक पावरको त मायाखुरी कुरै नगरौँ क्या कस्तो डेन्जर पावर आएको क्या यसमा आफ्नो बाइक चलाएर यो चलाउनु थालेपछि त पावर डेन्जर आएको होला नि त पावर चाहिँ हो क्या 250 भने 250 हो 150 भने 150 हो क्या त्यतिबाट पावरको है नयाँकुरी अब हाम्रो यहाँबाट हल्का भित्र अब अफ रोडिङ हान्नु पर्ने हुन्छ थोरै भन्नु न अब हल्का अब अफ रोडिङतिर लाग्नुपर्ने हुन्छ अब हेरौँ कहाँसम्म गइन्छ होइन हल्का त चलपल जान चलपल दिन त जानु पऱ्यो नि त छि छ होला ठाउँ त छ बबालाई अब हामी भित्र पनि छिटिसक्यौँ भित्र बाटोतिर पनि एक्लट चलपल हान्नु पऱ्यो नि त गाउँतिर गाउँतिर पनि हल्का भित्रभित्र चलपल हान्नुपर्ने हुन्छ हामी अनि हरियालीको त कुरै नगरौँ क्या अहिले झनै हाम्रो बर्खा महिना पानी पर्ने यताउति भएपछि हरियालीको त डेन्जरै कुरो हो नगरौँ होइन बबालाई छ मन्दिर आएपछि हामी हल्का हुन्छ नि त ढोकै हिँड्नुपर्ने हुन्छ हल्का अफ रोडिङ भने ठिकै हो त्यस्तो धेरै त छैन
सो भ्यूको त कुरै नगरौँ केटा हो, कस्तो देखिरहेको छ प्लिज कमेन्ट गर्नुहोला है, प्लिज कमेन्ट गर्नुहोला के कस्तो देखिरहेको छ भनेर। अहिले चाहिँ भनौँ न हामी हल्का भित्रतिर पनि आइसक्यो जङ्गलतिर भन्नाले, जङ्गलभन्दा हल्का यतै छु होइन, जङ्गलहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ, त्यो हल्का भित्रतिर पनि आइसक्यो भनौँ। अब यतातिर एकछिन भन्नुपर्ने हुन्छ के गर्नु त, कति उता गर्नु, भगिङ सगिङ पनि गर्नु त पऱ्यो नि त, खाका लगाएर अनि अङ्कलको बाइक लिएर आएको त्यही अङ्कलको बाइक लिएर आएको हुन्छ नि त, अब के भनौँ एक्लौटा अब हामीमा बस्नुपर्ने हुन्छ, एक्लौटा भन्दा हुन्छ नि त फ्रेस हावा सावा खानु जङ्गलतिर हल्का मल्का होइन, चहल पहल एक्लै होइन, एक्लै एक्लै चहल पहल दिँदैछौँ, उता उतासम्म घुमेर आउनु पऱ्यो नि त हल्का हुन्छ नि त, बाइक त्यहाँ रोपिसकेँ मैले कहाँ चाहिँ हल्का, हामी यता हिँडेर हेरौँ न यता त्यो के कस्तो छ भनेर चहल पहल दिनु पऱ्यो नि त केटा, ओ परेन एक्लै आएको छु म, अब हुन्छ नि सिङ्गल, अब गर्लफ्रेन्ड छैन केटा हो डबल आउनुलाई, केटाहरूलाई भन्नुपर्छ केटाहरूको काम भएन भने त आउँछ, अब मैले भनेपछि केटाहरू हुन्छ नि मान्छ जाउँ भन्छ, उनीहरूसँग भन्छ केही छैन, अब गर्लफ्रेन्ड भएर त आउन भनेपछि हुन्थ्यो, अब गर्लफ्रेन्ड छैन केटा हो यस्तोलाई कसले हेर्नु क्या, सो प्लिज कोही गर्लफ्रेन्ड हुन्छ नि त गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाएर हिँड्नु प्लिज कमेन्ट गर्नुहोला कस्तो रहेछ भनेर राखेको होइन, कृषि विज्ञान केन्द्र डढाइ लाग्दैन, बगाल तर भ्यू चाहिँ बगाल आइरहेको छ है, म एउटा सिनेमेटिक सर्ट लिन्छु हेर्नु होला, सो अनि भ्यूको चाहिँ पुरै नगरौँ है, सिनेमेटिक सर्टमा देखिसक्नु भयो होला कस्तो छ भ्यू, बाबालाई भनौँ न भ्यू चाहिँ, वाओ प्लेन उड्दैछ कहाँ हौ, वाओ बाई बाई, हेलो हेलो हेलो, कतातिर जाँदै इन्डिया जाँदैछ कि कता जाँदैछ, अब आई डोन्ट नो डाइरेक्ट अब इन्डिया होला, अब खै कता कता भनौँ न, त्यो स्कुल ठाउँतिर आएर हल्का हुन्छ नि त चहल पहल दिँदै एक्लै है, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन केटा हो के अनि गाह्रो छ, गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्ने पनि गाह्रो हुँदो रहेछ, गर्लफ्रेन्ड भाते त भन्छ नि त, अनि आऊ न त तिमी कता हो जाउँ भनेर हुन्थ्यो, गर्लफ्रेन्ड छैन सिङ्गल लाइफ है, हामी चाहिँ सिङ्गल लाइफ वाला हो, सिङ्गल लाइफ वाला राइडर अफ सेक्स सिङ्गल सक्सेस सक्दैन, त्यो सिङ्गल लाइफ छ हाम्रो, त्यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भएको परेनौँ हामी। सो अहिले चाहिँ म यहाँबाट हिँडिसकेँ पनि है, अनि आएँ एकछिन हुन्छ नि त आधा आधा घन्टा जति, आधा धेरै बसेन आधा घन्टा जति, आएर आरामले बस्यो होइन, क्लट हुन्छ नि त आरामले बस्यो, पिसफुल हावा खायो होइन, हल्का हुन्छ नि त आफ्नो चहल पहल पनि दिएँ होइन, अनि यहाँबाट हिँडिसक्यो हामी, सो बबाल छ है यतातिर ठाउँ पनि हाम्रो भन्नु नि थानगरमा घुम्ने ठाउँ त कति कति होइन,